नमस्कार सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलको च्यानलमा। आजको यो भिडियोमा चाहिँ तपाईँलाई चाहिँ म बिसिए फर्स्ट सेमिस्टरको चाहिँ प्रोजेक्टको बारेमा कुरा गर्न गइरहेको छु। आज यो भिडियोमा चाहिँ म तपाईँलाई प्रोजेक्ट प्रपोजल चाहिँ कसरी गर्ने र प्रोजेक्ट प्रपोजलमा के कुराहरू हुन्छ त्यो कुरा गर्न गइरहेको छु। र यसको अर्को भिडियोमा चाहिँ तपाईँले प्रोजेक्ट रिपोर्टहरू कसरी बनाउने र प्रोजेक्ट रिपोर्टहरू चाहिँ कस्तो कुरामा ध्यान दिनुपर्छ प्रोजेक्ट रिपोर्ट बनाउँदाखेरि भन्ने कुराहरूमा कुरा गर्नेछु। सन्दर्भ सुरुमा चाहिँ यो प्रोजेक्ट भनेको के हो भन्ने कुरा चाहिँ अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। कोर्स डिस्क्रिप्सन भनेर दिएको छ, यहाँ चाहिँ के लेखा छ भन्दा दिस इज फुल्ली प्र्याक्टिकल कोर्स एन्ड एक्सेप्ट द प्र्याक्टिकल इम्प्लिमेन्टेसन अफ द कन्सेप्ट लर्न बाई द स्टुडेन्ट ड्युरिङ फर्स्ट 2 इयर अफ देयर स्टडी भनेको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँ यो चाहिँ टोटल्ली प्र्याक्टिकल कोर्स हो र चाहिँ यसलाई चाहिँ प्र्याक्टिकल इम्प्लिमेन्टेसन गर्नुपर्छ। तपाईँले जे जे कुराहरू 2 वर्षभित्रमा बिसिए पढेर 2 वर्षभित्रमा जे जे कुराहरू सिक्नुभएको छ त्यो सबै कुराहरूलाई सिकेका कुराहरूलाई चाहिँ प्र्याक्टिकल्ली तपाईँले इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ यो प्रोजेक्टबाट भनेको छ। हाउएभर इट सुल नट बी लिमिटेड टु द बााउन्ड्री अफ द सिलेबस भनेको छ। के भनेको भन्दाखेरि सिलेबसको बााउन्ड्रीभित्र मात्रै, जस्तै तपाईँले फोर्थ सेमसम्ममा के सिक्नुभयो त्यो सिकेका कुराहरूबाट मात्रै तपाईँले प्रोजेक्ट बनाउनुपर्छ भन्ने कुरा छैन। तपाईँले एक्स्ट्रा केही सिक्नुभएको छ भने त्यो कुराहरू पनि तपाईँले इन्कर्पोरेट गरेर चाहिँ काम गर्न सक्नुहुन्छ। यहाँ त्यही कुरा गरेको छ, जस्तै गो बियोन्ड दिस एन्ड मेक द प्रोजेक्ट मोर रियलिस्टिक एन्ड टेक्निकल सफिस्टिकेटेड भनेको छ। जस्तै कि एउटा रियलिस्टिक हुनु पऱ्यो र टेक्निकल्ली एउटा फिजिबल हुनु पऱ्यो, टेक्निकल्ली काम गर्नु हुनु पऱ्यो र एउटा एक्जिक्युटेबल प्रोजेक्ट हुनु पऱ्यो भन्ने कुरा हो यो कोर्सको मेन डिस्क्रिप्सन भन्नुपर्दा, कोर्सको मेन उद्देश्य भने जस्तो हो। यसको अब्जेक्टिभ चाहिँ के छ त भन्दाखेरि, यहाँ के भनेको छ भन्दाखेरि स्टुडेन्टले चाहिँ एउटा फोर्थ सेमसम्म जति कुराहरू सिकेका छन् त्यो कुराहरूलाई चाहिँ उनीहरूले प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गर्न सक्ने हुनु पऱ्यो र भोलि गएर उनीहरूले चाहिँ आफ्नो इच्छा अनुसारको आफ्नो चोइस अनुसारको प्रोजेक्टहरू डेभलप गर्न सक्ने हुनु पऱ्यो। जस्तै के कुराहरू चाहिँ यसको अब्जेक्टिभ हो, के कुरामा चाहिँ तपाईँले सिक्नुहुन्छ यो प्रोजेक्ट गर्दाखेरि भन्ने कुरा छ। जस्तै लिड अ सफ्टवेयर डेभलपमेन्ट प्रोजेक्ट, सफ्टवेयरलाई चाहिँ सफ्टवेयर डेभलपमेन्ट प्रोजेक्ट लाई चाहिँ लिड गर्न एउटा क्यापेबिलिटिज आउँछ तपाईँको, एउटा लिडरको हिसाबमा तपाईँले काम गर्न सक्नुहुन्छ यसमा। वर्किङ टिम, एउटा टिममा चाहिँ कसरी काम गर्ने भन्ने कुरा, हरेक टिम मेम्बरको चाहिँ कामलाई कसरी लिने अनि त्यसलाई प्रोजेक्टमा कसरी इम्प्लिमेन्ट गर्ने त्यो कुराहरू तपाईँले यहाँ सिक्नुहुन्छ। युज केस टुल्स, केस टुल्स भनेको जस्तै तपाईँको प्रोजेक्ट गर्दाखेरि चाहिँ तपाईँले कस्तो कस्ता टुल्सहरू युज गरिरहनुहुन्छ, जस्तै टेक्स्ट एडिटर हुनसक्छ, कोड एडिटर हुनसक्छ, आइडीहरू हुनसक्छ, त्यस्तो कुराहरू चाहिँ केस टुलभित्र पर्छ। अनि राइट प्रोग्राम एन्ड इम्प्रुभ प्रोग्रामिङ स्किल, प्रोग्रामहरू लेख्नुहुन्छ तपाईँले र तपाईँले प्रोग्रामहरू लेख्दै जाँदा तपाईँको प्रोग्रामिङ स्किलहरू पनि इम्प्रुभ हुँदै जान्छ भन्ने कुरा हो। राइट टेस्ट केस फर सफ्टवेयर टेस्टिङ एन्ड इम्प्रुभ क्वालिटी एस्योरेन्स स्किल भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले टेस्ट केसहरू लेख्नुपर्छ। जस्तै यो टेस्ट पास गरेपछि यो सफ्टवेयर चाहिँ के अरे ओके छ भन्ने कुरा हुन्छ नि, त्यस्तो किसिमको टेस्ट केसहरू लेख्नुपर्छ। यो पार्टिकुलर कुराहरू चाहिँ गरेपछि टेस्टहरू पास हुन्छ भन्ने कुरा, त्यस्तो टेस्ट केसहरू लेख्दै जानुभयो भने तपाईँको क्वालिटी एस्योरेन्स स्किलहरूको पनि इम्प्रुभ हुन्छ। क्वालिटी एस्योरेन्स स्किल भनेको कस्तो भन्दाखेरि चाहिँ क्युए एनालिस्ट भनेर चाहिँ तपाईँको युज भइरहेको हुन्छ। जस्तै सफ्टवेयर डेभलपमेन्ट फिल्डहरूमा तपाईँले यो कुराहरू सुन्नुहुन्छ आउने समयमा चाहिँ। जस्तै इम्प्रुभ प्रब्लम सल्भिङ तपाईँको जस्तै प्रब्लम आइरहेको हुन्छ त्यो प्रब्लमलाई चाहिँ सल्भ गर्ने एउटा स्किल इम्प्रुभ हुन्छ। यो प्रब्लम सल्भिङ स्किल भनेको कस्तो भन्दाखेरि जुनै पनि अब जस्तै प्रोग्रामहरू लेख्दै जानुहुन्छ, प्रोग्राममा चाहिँ कहाँ कहीँ प्रब्लमहरू आउँछ, इररहरू आउँछ, इररहरू इन्काउन्टर गर्नुहुन्छ, त्यो इररहरूलाई चाहिँ कसरी सल्भ गर्ने भन्ने तपाईँको स्किलहरू इम्प्रुभ हुन्छ। थ्रु अब मल्टिपल वेबसाइटहरूमा भिजिट गरेर त्यो प्रब्लम भनेको के हो त्यसलाई कुरा बुझेर हुन्छ कि विथ स्ट्याक ओभरफ्लोबाट कोडहरू लिएर कस्तो कस्तो कुराहरू चाहिँ गराएर छ र यो प्रब्लम नआउनको लागि हामीले के कुरा गर्नुपर्छ, त्यस्तो एउटा प्रब्लम सल्भिङ स्किलहरू तपाईँको डेभलप हुन्छ। प्रब्लम सल्भिङ स्किल भनेको यो होइन कि तपाईँले आफैले कहीँ पनि नहेरिकन एक्लै गर्नुपर्छ भन्ने कुरा होइन, तपाईँले हेरेर पनि कहाँबाट त्यो रिसोर्सेसहरू एभाइलेबल हुन्छ, कहाँबाट चाहिँ तपाईँले त्यो प्रब्लम आयो भने इन्काउन्टर गर्ने, त्यो प्रब्लमलाई सल्भ कसरी गर्ने भन्ने कुराहरू तपाईँले चाहिँ त्यसरी तपाईँको त्यो स्किल पनि बढ्दै जान्छ र इम्प्रुभ हुँदै जान्छ। जस्तै रिपोर्ट राइटिङ स्किलको कुरा पनि गरेको छ, रिपोर्ट राइटिङ स्किललाई पनि इम्प्रुभ गर्छ। जस्तै तपाईँले प्रोजेक्ट गर्दाखेरि रिपोर्टहरू लेख्नुपर्छ,
रिपोर्टको एउटा फर्म्याट हुन्छ, त्यो फर्म्याटलाई फलो गरेर कुन कुरा कहाँनिर हुने स्ट्रक्चर वेमा लेख्ने कुराहरूको तपाईँको स्किलहरू पनि बढ्दै जान्छ र एउटा प्रेजेन्टेसन स्किल पनि बढ्छ। प्रेजेन्टेसन स्किल चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। जुनसुकै फिल्डमा प्रेजेन्टेसन राम्रो दिन सक्यो भने प्रोजेक्ट त्यतिकै पनि राम्रो हुन्छ भन्ने कुरा पनि हुन्छ होइन। प्रेजेन्टेसन स्किल चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो, यसलाई चाहिँ बढी ध्यान दिनुपर्छ। तपाईँले तपाईँको प्रोजेक्टलाई चाहिँ प्रेजेन्ट गर्न चाहिँ एकदम राम्रो तरिकाले प्रेजेन्ट गर्न सक्ने हुनुपर्छ। अनि यो भनेको चाहिँ प्रोजेक्टका फेजहरू आयो। फेजहरू भनेको कस्तो, कुन कुन फेजमा चाहिँ तपाईँले कस्तो कस्तो कुरा गर्नुपर्छ भन्ने कुरा हो। स्टुडेन्ट्स विल वर्क इन्डिभिजुअल अर इन अ पियर भने मिनिमम एकजना र म्याक्सिमम् दुईजना, त्यहाँभन्दा बढी तपाईँले अहिलेको यो प्रोजेक्ट माइनर प्रोजेक्ट हो, माइनर प्रोजेक्टमा चाहिँ तपाईँले त्यहाँभन्दा बढीलाई चाहिँ लिन सक्नुहुन्न एउटा ग्रुपमा। अनि स्टुडेन्ट्स विल वर्क अन मोर रियल लाइफ प्रोजेक्ट भने रियल लाइफ सिचुएसनकोलाई चाहिँ सल्भ गर्ने हिसाबको प्रोजेक्ट गर्नु पऱ्यो। जस्तै कि अब एउटा इक्जाम्पल लिउँ, यो अहिलेको पेन्डेमिकमा चाहिँ मान्छेलाई हस्पिटल जान समस्या त, जस्तै गाडीहरू पाउँदैन, सिटिएचहरू अनि यो रिक्साहरू नचल्ने हुनाले अलिकति गाह्रो हुन्छ। त्यो सिचुएसनलाई चाहिँ हाम्रो कम्प्युटर एप्लिकेसन र हामीले फोर्ससेमसम्म जे जे कुराहरू पढाएको छौँ त्यो कुराहरूले युज गरेर चाहिँ कसरी सल्भ गर्ने भने चाहिँ एउटा रियल लाइफ प्रब्लम भनेको त्यो भयो। त्यो प्रब्लमलाई चाहिँ हाम्रो पढेका कुराहरूबाट, हामीले फर्स्ट सेमसँग जानेका कुराहरूबाटलाई चाहिँ चुराहरू युज गरेर चाहिँ कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ एउटा रियल लाइफ सिचुएसनलाई चाहिँ सल्भ गर्ने कुराहरू पनि कुराहरूलाई चाहिँ बढी ध्यान दिनुपर्छ। र त्यस्तो कुराहरू चाहिँ बढी प्रोजेक्टलाई चाहिँ त्यस्तो कुराहरू चाहिँ लिनुभयो भने राम्रो हुन्छ भन्ने कुरा गरेका छ। जस्तै प्रोजेक्ट सबमिसन र डिफेन्स भनेर चाहिँ प्रोजेक्ट सबमिसन चाहिँ या विदिन 20 डेज अफ फर्स्ट क्लास अफ फोर्थ सेमिस्टर भन्छ। फोर्थ सेमिस्टरको क्लास सुरु भएको 20 दिनभित्रमा चाहिँ तपाईँ प्रोजेक्ट सबमिसन र डिफेन्स गर्नुपर्छ भनेको छ। यो चाहिँ अलिकति टाइमहरू चाहिँ अलिकति तलमाथि हुन्छ। जस्तै अब कलेजले आफै निकाल्छ, यो डेडलाइन हुन्छ, यो भित्रमा तपाईँले कम्प्लिट गर्नुपर्छ भन्ने कुरा हुन्छ। त्यो कुरा भयो। प्रपोजल भनेको के हो त्यो कुरा पनि अलिकति म यहाँ गरिरहेको छु। जस्तै तपाईँ एउटा, म एउटा सानो इक्जाम्पल दिन्छु। जस्तै हामीले घर बनाउन आँट्यौँ भने चाहिँ एउटा इन्जिनियरसँग कन्सल्ट गरेर हामीहरू घरको डिजाइनहरू नक्साहरू बनाउँछौँ नि। यो ठाउँमा यहाँ एउटा बेडरुम हुन्छ, यहाँ टोइलेट हुन्छ, यहाँनिर टू रुम हुन्छ, त्यहाँनिर किचन हुन्छ, त्यहाँनिर सिँढी हुन्छ भनेर त्यो एउटा डिजाइनको बारेमा इन्जिनियरसँग डिस्कस गर्छौँ नि। त्यसलाई नै प्रोजेक्ट प्रपोजल जस्तो भयो क्या। जस्तै प्रोजेक्ट नबनाइकन एउटा यस्तो यस्तो गर्नुपर्छ, यो हो हाम्रो वर्क फ्लोहरू, हामीहरू यस्तो यसरी काम गर्छौँ, यस्तो यस्तो वेमा हुन्छ, यो यति यति टाइम फेजमा यो कम्प्लिट हुन्छ भन्ने एउटा डिस्कसन हुन्छ नि इन्जिनियरसँग हामीहरू घर बनाउँदाखेरि। त्यही कुरालाई चाहिँ प्रोजेक्ट, जस्तै प्रोजेक्टको कुरा चाहिँ कुराहरूलाई चाहिँ डिस्कस गर्ने र प्रोजेक्टको कुराहरूमा चाहिँ त्यो प्रोजेक्टमा के हुनुपर्छ भन्ने कुरा चाहिँ जस्तै तपाईँले प्रोजेक्ट जस्तै प्रपोजलमा लेख्नुपर्छ भन्ने कुरा हो। एउटा मिड टर्म डिफेन्स आउँछ त्यसपछि। मिड टर्म डिफेन्स भनेको चाहिँ तपाईँको प्रोजेक्टले चाहिँ कति प्रोग्रेस गर्यो त, होइन। एउटा 12th week अफ द फोर्थ सेमिस्टर भन्छ। फोर्थ सेमिस्टरको क्लास सुरु भएको 12th हप्तामा चाहिँ तपाईँले एउटा मिड टर्म डिफेन्स र मिड टर्म टेस्टहरू जस्तो हुन्छ त्यहाँनिर तपाईँ, त्यसपछि फाइनल डिफेन्स हुन्छ र फाइनल सबमिसन हुन्छ। अनि यसमा चाहिँ ओरल्ली तपाईँले डिफेन्ड गर्नुपर्छ। 1-to-1 जस्तै एउटा एक्सटर्नलहरू आउँछन् र एक्सटर्नलसँग 1-to-1 बसेर तपाईँले ओरल्ली डिफेन्ड गर्नुपर्छ। हार्ड कपी र सफ्ट कपीहरू एभाइलेबल गराइदिनुपर्छ 10 दिनभन्दा अगाडि भन्ने कुराहरू छ। यो कुराहरू तपाईँले आफै हेर्न सक्नुहुन्छ कस्तो कस्तो कुरा हो भन्ने कुराहरू। नेचर अफ द प्रोजेक्ट, प्रोजेक्ट चाहिँ कस्तो कस्तो फिल्डहरूमा र कस्तो कस्तो कुराहरू चाहिँ तपाईँले हाल्नुपर्छ भन्ने कुरा। द नेचर अफ प्रोजेक्ट क्यान बी एन एकाडेमिक प्रोजेक्ट फोकस अन डेभलपमेन्ट अफ कम्प्युटर एप्लिकेसन। कम्प्युटर एप्लिकेसनलाई चाहिँ फोकस गरेर अलिक एकाडेमिक प्रोजेक्ट हुनु पऱ्यो। स्टुडेन्ट्स विल राइट अ प्रोग्राम टु बिल्ड सम एप्लिकेसन सिस्टम, होइन, एप्लिकेसन सिस्टम बनाउन सक्नुहुन्छ। जस्तै स्टुडेन्ट क्यान इन्करेज टु डेभलप अ डेस्कटप बेस हुनसक्छ, वेब बेस हुनसक्छ, मोबाइल बेस हुनसक्छ, एप्लिकेसन युजिङ अ ल्याङ्ग्वेज टेक्नोलोजी अफ देयर एक्सपर्टिज। भनेको एक्सपर्टिज भनेको के भन्दाखेरि चाहिँ तपाईँले डेस्कटप एप्लिकेसनहरू, डेस्कटप जस्तै जाभाबाट डेस्कटप एप्लिकेसनहरू बनाउन सक्नुहुन्छ, जाभाबाट तपाईँले मोबाइल एप्लिकेसनहरू एन्ड्रोइड स्टुडियो युज गरेर मोबाइल एपहरू बनाउन सक्नुहुन्छ, वेब बेस भनेको एचटिएमएल सिएसएस जाभा स्क्रिप्ट, होइन, तपाईँले पिएचपी माइएसक्यूएल हरू युज गरेर वेब बेसहरू
वेबमा काम गर्न सक्नुहुन्छ र तपाईँको आफ्नो टेक्नोलोजी जस्तै सीबाट पनि गर्न सक्नुहुन्छ होइन, धेरै कुराहरू छ। त्यो आफ्नो कम्फर्टेबल, तपाईँलाई कुन ल्याङ्ग्वेजमा कम्फर्टेबल हुन्छ त्यो अनुसार तपाईँले काम गर्न सक्नुहुन्छ। स्टुडेन्ट विल डेभलप एप्लिकेसन कन्टेनिङ कड अपरेसन। कड अपरेसन भनेको चाहिँ के हो भन्दाखेरि क्रिएट, रिड, अपडेट, डिलिट। जस्ता जस जुनमा चाहिँ तपाईँले क्रिएट गर्न सक्नुहुनु पऱ्यो, त्यसमा डेटाहरू रिड गर्न सक्नुहुनु पऱ्यो, त्यो डेटालाई म्यानुपुलेट यानि कि अपडेट गर्न सक्ने हुनु पऱ्यो, जस्तै त्यो डेटालाई डिलिट गर्न सक्ने हुनु पऱ्यो। त्यो कुरा चाहिँ मेन यति चाहिँ हुनैपर्छ भने जस्तो कि एटलिस्ट कड अपरेसन चाहिँ हुनैपर्छ। र कुनै पनि सफिस्टिकेटेड अल्गोरिदम्सहरू युज गर्न सक्नुहुन्छ, जस्तै सर्च अल्गोरिदम, तपाईँले डेटा स्ट्रक्चर पढ्नु नै भएको छ होइन। डेटा स्ट्रक्चरमा जस्तै ट्री, बाइनेरी सर्चहरू छ, सर्चिङ अल्गोरिदमहरू लगाउन सक्नुहुन्छ होइन, डाइजेस्ट्रा अल्गोरिदम छ होइन, त्यस्ता अल्गोरिदमहरू युज गरेर तपाईँले काम गर्न सक्नुहुन्छ। फोर्थ सेमिस्टरसम्म तपाईँले जुन जुन टेक्नोलोजी ल्याङ्ग्वेजहरू युज गर्नुहुन्छ त्यो युज गर्दा नै हुन्छ भने चाहिँ हाउएभर इट इज अनलिमिटेड। अगाडि पनि मैले भने तपाईँले त्यही नै युज गर्नुपर्छ भन्ने छैन, तपाईँले अरू नयाँ स्किल छ, तपाईँले नयाँ स्किलहरू आउँछ, नयाँ टेक्नोलोजीहरू तपाईँले युज गर्नुहुन्छ, तपाईँले त्यो टेक्नोलोजीको बारेमा तपाईँलाई नलेज छ, त्यो टेक्नोलोजी तपाईँलाई आउँछ भने तपाईँले त्यो टेक्नोलोजी युज गरेर पनि काम गर्न सक्नुहुन्छ। स्टुडेन्ट सुल युज एप्रोप्रिएट केस टुल। केस टुलहरू एउटा एकदम एप्रोप्रिएट केस टुल्सहरू युज गर्नु पऱ्यो। केस टुल भनेको मैले अघि नै भने कम्प्युटर एडेड सफ्टवेयर इन्जिनियर हुन्छ। सफ्टवेयर इन्जिनियरिङ पनि तपाईँले यो सेममा फर्स्ट सेमिस्टरमा पढिरहनुहुन्छ, त्यहाँ पनि यो कुराहरू आउँछ, त्यो कुरा पनि ध्यान दिनुपर्छ। एउटा एप्रोप्रिएट सफ्टवेयर के अरे केस टुल्सहरू युज गर्नुपर्छ भनेको छ। स्टुडेन्ट मे वर्क अन अ प्रोजेक्ट लाइक इन्फर्मेसन सिस्टम। प्रोजेक्ट चाहिँ कस्तो कस्तो हुनुपर्छ भन्ने कुरा, एउटा कुनै इन्फर्मेसन सिस्टम हुनु पऱ्यो होइन, इकमर्स पोर्टल्सहरू होइन, इकमर्स पोर्टल्सहरू हुनु पऱ्यो, गेम एप्लिकेसनहरू बनाउन सक्नुहुन्छ होइन, यस्तो कुराहरू गरेको छ। वाइल इम्प्लिमेन्टिङ द प्रोजेक्ट स्टुडेन्ट्स विल इन्करेज टु राइट देयर अन मोड्युल्स। भनेको अन मोड्युल्स भनेको चाहिँ तपाईँले आफै आफ्नै मोड्युल युज गर्नु, जस्तै अब अलरेडी बनेका कुराहरू चाहिँ बढी युज नगर्नु होला होइन, आफै लेखेर चाहिँ आफै प्रोग्राम लेखेर चाहिँ युज गर्नु हो भने तपाईँको अघि पनि मैले भने अब्जेक्टिभमा पनि त्यही लेखाएको थिएँ, जस्तै प्रोग्राम लेख्दै जानुभयो भने तपाईँको प्रोग्राम राइटिङ स्किल र प्रब्लम सल्भिङ स्किलहरू पनि इम्प्रुभ हुन्छ भन्ने कुराहरू त्यो कुरा गरेको छ। आफ्नै मोडुलहरू, आफ्नै मोडुल भनेको जस्तै एउटा फङ्सनहरू आफ्नै एउटा त्यो लेख्नुपर्छ भनेको कुरा हो। जस्तै रिलाय अन एपिआई एन्ड प्लगइन। प्लगइन्स र एपिआई एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस एपिआईजहरू प्लगइन्सहरू युज कमसेकम युज गर्नु होला होइन, एभोइड गर्नु होला प्लगइन एपिआईहरू भरसक युज नगर्नु भन्ने खोजेको। अब फोकस अफ स्टडीमा जाउँ हामीहरू। इच स्टुडेन्ट इन अ ग्रुप सुड हेभ इक्वल पार्टिसिपेसन इन एभ्री फेज अफ द प्रोजेक्ट भनेर छ। अब जस्तै तपाईँले यहाँ प्रोजेक्टमा चाहिँ इन्डिभिजुअली हुनुहुन्छ भने तपाईँले आफै सबै त गर्नु पऱ्यो, र पियरमा हुनुहुन्छ दुईजना हुनुहुन्छ भने तपाईँले डिभाइड गर्नुपर्छ। हरेक फेजमा चाहिँ इक्वली पार्टिसिपेसन हुनुपर्छ। एउटा फेज चाहिँ एक्लै गरिरहेछ, अर्को फेजले अर्को एक्लै गरिरहेछ, अनि लास्टमा जोडेर लास्टमा इन्टिग्रेट गरेर काम गर्ने भने सँगसँगै काम गर्नु पऱ्यो। उसले यो फिल्डमा काम गरिरहेको छ भने अर्को मान्छेले पनि त्यही फिल्ड सँगसँगै काम गर्यो भने चाहिँ सबैलाई मेन टु मेन थाहा हुन्छ, योहरू फाइन्ड गर्न सजिलो हुन्छ होइन, सँगसँगै काम गर्नुपर्छ भन्ने कुराहरू। स्टुडेन्ट्स विल फोकस अन द फलोइङ डिफरेन्ट सफ्टवेयर डेभलपमेन्ट फेजेस। सफ्टवेयर डेभलपमेन्ट फेजहरू तपाईँले एसडिएलसी भनेर सफ्टवेयर डेभलपमेन्ट फेजहरू पढिसक्नु भएको होला, त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। जस्तै प्रब्लम आइडेन्टिफिकेसन, कस्तो प्रब्लम हो त्यो आइडेन्टिफाई गर्नु पऱ्यो, फिजिबिलिटी स्टडीहरू हेर्नु पऱ्यो, सिस्टम रिक्वायरमेन्टहरू के छ होइन, सिस्टम डिजाइनिङहरू हेर्नुपर्छ, जस्तै आर्किटेक्चर डिजाइन, इन्टरफेस डिजाइन गर्नु पऱ्यो, डेटाबेस होइन, अनि अल्गोरिदमहरू कस्तो युज गर्ने त्यो कुराहरू हेर्नु पऱ्यो, इम्प्लिमेन्टिङ र टेस्टिङहरू कसरी हुन्छ, टेस्ट केसहरू कसरी लेख्ने त्यो कुराहरू हेर्नु पऱ्यो। प्रोभिजन अफ सुपरभाइजर भनेको छ। सुपरभाइजर भनेको चाहिँ तपाईँको चाहिँ एउटा हरेक इन्डिभिजुअल ग्रुपलाई चाहिँ एक एकवटा सुपरभाइजर एसाइन गरिदिएको हुन्छ। त्यहाँबाट चाहिँ तपाईँ सुपरभाइजरबाट तपाईँले हेल्पहरू आइडियाहरू लिन सक्नुहुन्छ, कस्तो फिल्डमा कसरी गर्ने। सुपरभाइजरले तपाईँको ड्याक कोड गरेर लेखिदिने होइन, तपाईँ तपाईँलाई हेल्प गर्ने, तपाईँलाई गाइड गरिदिने, यस्तो यस्तो गर्नु सक्छ, तपाईँको कहीँ प्रब्लम आयो भने यस्तो गर्दा तपाईँको प्रब्लम सल्भ हुन्छ है भनेर सुपरभाइजरले गाइड गरिदिने हो। देयर सुड बी रेगुलर फ्याकल्टी एसाइन्ड एज अ सुपरभाइजर भनिन्छ। द रोल अफ सुपरभाइजर इज टु गाइड द स्टुडेन्ट थ्रु आउट द प्रोजेक्ट एन्ड प्रोभाइड द कन्स्ट्रक्टिभ सजेसन। भनेको प्रोजेक्टको फेजहरूमा चाहिँ तपाईँको प्रोजेक्ट सुरुबाट अन्तिमसम्म चाहिँ कस्तो कस्तो प्रब्लमहरू आउँछ, त्यो प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्ने र
कस्तो कस्तो मोडुलहरू युज गर्ने, कस्तो कस्तो टेक्नोलोजीहरू युज गर्ने होइन, र कुन कुन फिल्डबाट तपाईँले आइडियाहरू लिन सक्नुहुन्छ, त्यो कुरालाई चाहिँ गाइड गरिदिने काम चाहिँ सुपरभाइजरहरूको हो। त्यो सुपरभाइजर भन्ने कुरा त्यो भयो होइन, एउटा सुपरभाइजर क्यान सुपरभाइज एट मोस्ट फोर ग्रुप, चारवटा ग्रुपलाई एउटै सुपरभाइजर चारवटा ग्रुपसँग हेर्न, चारवटा ग्रुपलाई हेर्न सक्छ भन्ने खोजेको हो यहाँ, त्यो कुरा गरेको छ। जस्तै अब एउटा इभ्यालुएसन स्किममा, स्किम भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको इभ्यालुएसन चाहिँ कसरी हुन्छ, अगाडि मैले भने कि भएन, मैले त्यो कुरा बिर्सिहालेँ। फुल मार्क्स तपाईँको 100 हुन्छ र पास मार्क्स 40 हुन्छ। त्यो अब कसरी त्यो इभ्यालुएट गरिन्छ भन्ने कुराहरू यहाँ छ। फर्स्ट स्टेज भनेको प्रपोजल डिफेन्स, प्रपोजल डिफेन्समा चाहिँ तपाईँको 10% अफ टोटल मार्क्स भनेको छ। अब बेस्ड अन प्रोजेक्ट प्रपोज, प्रोजेक्ट प्रपोजलहरूको र प्रेजेन्टेसनको हिसाबमा चाहिँ तपाईँको 10% मार्क्स टोटलबाट 10% मार्क्सहरू चाहिँ यहाँबाट आउँछ। सेकेन्ड स्टेजमा 70% अफ टोटल मार्क्स, जो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा स्टेज हो। सेकेन्ड स्टेज भनेको चाहिँ वर्क डन, तपाईँले कति काम गर्नुभयो भन्ने कुराहरू हुन्छ। जस्तै सिस्टम एनालाइसिस र डिजाइनिङको कुराहरू हेरिन्छ यहाँ, इम्प्लिमेन्ट कसरी गर्नुभयो त्यो हेरिन्छ, अन्डरस्ट्यान्डिङ द मेथड्स युज इन द प्रोजेक्ट, तपाईँले प्रोजेक्टमा युज गरेका टेक्नोलोजीहरू मेथड्सहरू तपाईँले बुझेर युज गर्नुभएको हो कि त्यत्तिकै इन्टरनेटमा एभाइलेबल भयो ठ्याक्क उठायो युज गर्यो त्यो हो कि, त्यो कुराहरू हेरिन्छ। एबिलिटी टु वर्क विथ अदर होइन, तपाईँले पियरमा काम गर्नुहुन्छ भने, एउटा ग्रुपमा काम गर्नुहुन्छ भने एकअर्कासँग तपाईँको कम्युनिकेसन स्किल कस्तो छ, एकअर्काको प्रब्लमहरू तपाईँले कसरी बुझिरहनु भएको छ, कसरी तपाईँले काम गरिरहनु भएको छ एउटा ग्रुपमा भन्ने कुराहरू पनि तपाईँको आइडेन्टिफाई गरिन्छ। जस्तै एबिलिटी टु आइडेन्टिफाई द प्रब्लम, प्रब्लमलाई चाहिँ आइडेन्टिफाई गर्न सक्ने हुनु पर्यो। जस्तै काहीँ कुनै एउटा इरर आयो भने त्यो इरर कसरी आयो भन्ने कुरा तपाईँले आइडेन्टिफाई गर्न सक्नु भएको छ कि छैन, त्यो कुरा पनि त्यहाँ हेरिन्छ। एमाउन्ट अफ वर्क पर्फर्म, तपाईँको चाहिँ कति काम भइरहेछ, तपाईँले वर्क कति गरिरहनु भएको छ भन्ने कुराहरू चाहिँ यहाँबाट पनि हेर्न सकिन्छ। अनि डकुमेन्टेसनमा चाहिँ टर्नाक्स भनेको छ 20% रिपोर्ट अर्गनाइजेसन भनेको चाहिँ रिपोर्टलाई कसरी अर्गनाइज गरेको छ होइन, रिपोर्टको एउटा स्ट्यान्डर्ड हुन्छ होइन, त्यो स्ट्यान्डर्डलाई फलो गरेको छ कि छैन भन्ने कुराहरू यहाँ हेरिन्छ। राइटिङ स्किलहरू, तपाईँको ग्रामरहरू हेर्छ, स्पेलिङहरू हेर्छ, स्पेलिङमा पनि ध्यान दिनुपर्छ एकदमै होइन, तपाईँको स्ट्रक्चर जस्तै हेडिङ बोल्ड हुनु पऱ्यो, जस्तै बिचको प्याराग्राफ काहीँ बोल्ड हुनु भएन, जे पाए त्यही पर्मानेन्ट, जहाँ पाए जुन पाए त्यही फन्टहरू युज गराएको छ कि छैन, त्यो कुराहरू तपाईँले ध्यान दिएर लेख्नुपर्छ, त्यो ध्यान दिएर हेर्नुपर्छ। त्यो कुराहरू चाहिँ यो डकुमेन्टेसनको पार्टमा चाहिँ त्यसरी इभ्यालुएट गरिन्छ। अनि कम्प्लिटनेस अफ द प्रोजेक्ट, प्रोजेक्ट कम्प्लिट छ कि छैन त्यो कुरा पनि हेरिन्छ। जस्तै ड्याङडुङ ड्याङडुङ लेखेर हुँदैन, तपाईँले प्रोजेक्ट एक कम्प्लिट हुनु पऱ्यो। रिडेबिलिटी हुनु पऱ्यो, रिडेबिलिटी भनेको त्यो प्रोजेक्ट तपाईँले सर हेर्दाखेरि चाहिँ एउटा लेमेनले एउटा कहिले त्यो प्रोजेक्टको बारेमा नथा हुनेले पनि एउटा सर पढ्दाखेरि केही अन्डरस्ट्यान्ड गर्न सकोस्, त्यो कुरा बुझ्न सक्यो, रिडेबल हुनु पऱ्यो। जस्तै त्यही भने अघि पनि मैले भने फन्डहरू जे पाएकै भयो भने कहाँ के कताबाट कता सुरु गर्ने, कताबाट कता पढ्ने, त्यस्तो नहोस्, एउटा अर्गनाइज हुनु पऱ्यो होइन, एनालाइसिस हुनु पऱ्यो, फिगरहरू एप्रोप्रिएट हुनु पऱ्यो, टेबलहरू राम्ररी फलो गरेको हुनु पऱ्यो, त्यस्तो कुराहरू भयो। अनि थर्ड स्टेजमा चाहिँ के हुन्छ भन्दा 20% अफ टोटल मार्क्स बेस्ड अन प्रेजेन्टेसन एन्ड प्रोजेक्ट डेमोन्स्ट्रेसन भनेर, प्रोजेक्ट डेमोन्स्ट्रेसन र तपाईँको प्रेजेन्टेसन र भाइभा भोइस भनेको भाइभाहरू हुन्छ, क्वेसन एन्सर राउन्ड हुन्छ, त्यो राउन्डको सबै कुराहरूबाट चाहिँ एउटा 20% तपाईँको इभ्यालुएट हुन्छ होइन। अनि यहाँनिर के भनेको छ भने 10% फर्स्ट स्टेज अफ इभ्यालुएसन, 70 मार्क्स अफ सेकेन्ड स्टेज भनेको छ, र 20 मार्क्स थर्ड स्टेज भनेको छ, आउट अफ 100 मार्क्स 80 मार्क्स फर्स्ट स्टेज भनेर, यसरी यो कुराहरू तपाईँले आफै हेर्न सक्नुहुन्छ कसरी इभ्यालुएट गरिन्छ भन्ने कुराहरू। यो यो पिडिएफ चाहिँ तपाईँलाई म दुईवटा फेजमा छ, जस्तै एउटा यो प्रोजेक्ट प्रपोजल भयो अनि अर्को भनेको चाहिँ प्रोजेक्ट रिपोर्ट भनेर, त्यो दुईवटा फेज कम्प्लिट भएपछि म तपाईँलाई यो पिडिएफ पनि एभाइलेबल गरिदिन्छु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। इभ्यालुएसन कम्युनिटी कस्तो कस्तो को हुन्छ भन्दाखेरि, तपाईँको प्रोजेक्ट सुपरभाइजर, तपाईँले प्रोजेक्ट गर्दाखेरि सुपरभाइजर एसाइन गरिदिएको हुन्छ, त्यो सुपरभाइजर हुनसक्छ, एचओडी हेड अफ डिपार्टमेन्ट र कोअर्डिनेटर हुनसक्छ, इन्टरनल एक्जामर रेगुलर फ्याकल्टेट मेम्बरहरू हुनसक्छ र एक्सटर्नल एक्जामिनर हुनसक्छ। फोकस अफ इभ्यालुएसन, इभ्यालुएसन गर्दा इभ्यालुएसन
इभ्यालुएसन गर्ने कम्युनिटी मेम्बरहरूले चाहिँ के कुरा फोकस गर्छ भन्दाखेरि एउटा प्रेजेन्टेसन स्किललाई फोकस गर्छ, क्वेसन एन्सर राउन्ड र भाइभा राउन्डहरूलाई फोकस गर्छ, र प्रोजेक्ट डेमोन्स्ट्रेसन, तपाईँको प्रोजेक्ट एक्जिक्युटेबल हुनु पऱ्यो, ठ्याक्क त्यहाँ डेमोन्स्ट्रेट गर्दाखेरि काम गर्दैन भने त्यो भएन होइन, एउटा एक्जिक्युटेबल हुनु पऱ्यो, प्रोजेक्ट रिपोर्ट एकदम राम्रो हुनु पऱ्यो, टप नच प्रोजेक्ट रिपोर्ट हुनु पऱ्यो, लेभल अफ वर्क कसरी काम गरिरहनुहुन्छ, कस्तो कस्तो लेभलमा काम गरिरहनु भएको छ, तपाईँको वर्क फ्लो कसरी भइरहेको छ त्यो हेर्छ, टिम वर्क र कन्ट्रिब्युसन, टिम वर्क हेर्छ, टिममा कसरी काम भइरहेछ र हरेक टिमले कसरी कन्ट्रिब्युट गरिरहेछ त्यो कुरा हेर्छ, त्यो कुरा भयो। अब यहाँ जो हाम्रो मेन कन्टेन्ट फ्लो अफ प्रोजेक्ट प्रपोजल, प्रोजेक्ट प्रपोजलको चाहिँ प्रोजेक्ट प्रपोजलमा चाहिँ के कुराहरू राख्ने भन्ने कुरा भयो। एउटा कभर पेज बनाउनु हुन्छ तपाईँले प्रोजेक्ट प्रपोजल अन भनेर आफ्नो प्रोजेक्टको नाम दिएर एउटा कभर पेज बनाउनु, त्यसपछि इन्ट्रोडक्सन पार्ट हुन्छ। इन्ट्रोडक्सन भनेको एउटा तपाईँको प्रोजेक्टको समरी जस्तो टाइपको, तपाईँको प्रोजेक्टले चाहिँ के गर्छ त, तपाईँको प्रोजेक्ट के को बारेमा छ होइन, जस्तै त्यसरी चाहिँ तपाईँले एउटा इन्ट्रोडक्सन, सानो इन्ट्रोडक्सन लेख्न सक्नुहुन्छ। मिनिमम एक पेज लेख्दा तपाईँले सरल एउटा राम्रो ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ, प्रोजेक्ट इन्ट्रोडक्सन भयो। त्यसपछि प्रब्लम स्टेटमेन्ट, प्रब्लम स्टेटमेन्ट भनेको चाहिँ प्रोजेक्टले चाहिँ कस्तो प्रब्लमलाई, त्यो प्रब्लम आयो र तपाईँले त्यो प्रोजेक्ट गर्नुभयो, प्रब्लम चाहिँ तपाईँको के हो त भन्ने कुराहरू लेख्नु। प्रब्लम यो होइन कि प्रोजेक्ट गर्दा मलाई यस्तो यस्तो प्रब्लम हो भन्ने कुरा होइन, तर प्रब्लम स्टेटमेन्ट भन्दाखेरि चाहिँ यो प्रब्लम आएर मैले यो प्रोजेक्ट बनाएको है भन्ने किसिमको, जस्तै अघि पनि मैले एक्जाम्पल दिएँ, अहिलेको सिचुएसनमा गाडीहरू कुदिरहेको छैन, हस्पिटल जाने मान्छेलाई गाह्रो हुन्छ भन्ने कुरा गरेँ नि, जस्तै अब हस्पिटल जाने मान्छेलाई गाह्रो हुने भनेको एउटा प्रब्लम भयो, त्यो प्रब्लमलाई सल्भ गर्नलाई चाहिँ मैले यो प्रोजेक्ट बनाएँ भन्ने कुराको चाहिँ प्रब्लम स्टेटमेन्टमा राख्नु पऱ्यो। अब्जेक्टिभ भनेको चाहिँ, अब्जेक्टिभ चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँले त्यो प्रोजेक्ट बनाउनु हो भने चाहिँ मेन अब्जेक्टिभ चाहिँ के हो त, प्रोजेक्ट बनाउनुको कारण के हो त, यो प्रोजेक्ट बनाएपछि कस्तो कस्तो कुरामा हेल्प हुन्छ, जस्तै अब मान्छे सजिलै जान सके होइन गाडीमा भन्ने कुरा एउटा इक्जाम्पल दिँदाखेरि त्यसरी त्यो एउटा प्रोजेक्ट अब्जेक्टिभ्सहरू लेख्नु पर्यो। अनि मेथोडोलोजी भनेको चाहिँ तपाईँले कुन मेथडहरू फलो गर्नुभएको छ, जस्तै होइन त्यो मेथडहरू लेख्नु पऱ्यो, यो मेथडहरू फलो गरेर मैले काम गराएको छु भनेर। मेथोलोजीभित्र के पर्छ भन्दाखेरि रिक्वायरमेन्ट आइडेन्टिफिकेसन, स्टडी अफ एक्जिस्टिङ सिस्टम, एक्जिस्टिङ सिस्टम अगाडि नै तपाईँले बनाएको जस्तै प्रोजेक्ट कुनै एक्जिस्टिङ सिस्टम छ कि छैन, त्यो एक्जिस्टिङ सिस्टम छ भने त्यो एक्जिस्टिङ सिस्टम र तपाईँको सिस्टममा चाहिँ के फरक छ त, त्यो कुराको तपाईँको डिफ्रेन्स हुनु थाहा हुनु पऱ्यो, र त्यो सिस्टमभन्दा मेरो सिस्टम चाहिँ यो ठाउँमा बेटर छ भन्ने कुरा तपाईँसँग हुनु पऱ्यो, र रिक्वायरमेन्टहरूलाई कलेक्ट गर्नु पऱ्यो, कस्तो कस्तो रिक्वायरमेन्टहरू आएको छ, त्यो रिक्वायरमेन्टहरू के हो भनेर त्यसलाई इन्लिस्ट गर्दै रिक्वायरमेन्टहरू कलेक्ट गर्नु पऱ्यो। र फिजिबिलिटी स्टडी भनेको चाहिँ तपाईँले गरेको प्रोजेक्ट चाहिँ फिजिबल छ कि छैन भनेको, अब टेक्निकली फिजिबल छ कि छैन भने टेक्निकली एक्जिक्युट गरिरहेको छ कि छैन, तपाईँको टेक्निकल समस्या आएको छ कि छैन त्यो कुरा हेर्नुपर्छ। जस्तै तपाईँले टेक्नोलोजी युज गर्नुभएको, टेक्नोलोजी 2 वर्षमा हराउने हो कि, त्यो कुराको तपाईँको आइडिया हुनु पऱ्यो, त्यसलाई भन्छ टेक्निकली फिजिबल हुनु पऱ्यो भने। अपरेसनली फिजिबल भनेको तपाईँले तपाईँको सिस्टम जुन बनाउनु भएको छ त्यो सिस्टम कसैले युज गर्छ भने त्यो युज गर्ने मान्छेलाई चाहिँ त्यो अपरेसनली चलाउन सजिलो भइरहेछ कि छैन, त्यो अपरेट गर्दाखेरि सजिलो भइरहेछ कि छैन, त्यो कुराहरू हेर्नु पऱ्यो। इकोनोमिकल फिजिबिलिटी भनेको चाहिँ यो चाहिँ अलिकति मोनिटरी टर्ममा आउँछ, भोलि मार्केटमा जाँदाखेरि यसले कति इकोनोमी जेनेरेट गर्छ र कति इकोनोमी यसमा इन्भेस्ट गर्नुपर्छ, त्यो कुराहरू त्यो चाहिँ अहिले खासै इम्पोर्टेन्ट हुँदैन, त्यो कुरा छोडिदिनुहोस् होइन। त्यो कुरा भयो एउटा। अब भयो हाई लेभल डिजाइन अफ द सिस्टम। हाई लेभल डिजाइन भनेको चाहिँ कन्टेक्स्ट डायग्राम भनेर डिएफडी कन्टेक्स्ट डायग्रामहरू तपाईँले सिस्टम एनालाइसिस एन्ड डिजाइनिङ स्याडमा पढ्नुभएको होला होइन, त्यो कुराहरू बनाउनुपर्छ, एउटा फिगर हुनु पऱ्यो, र अनि सिस्टम फ्लो चार्ट, सिस्टमको फ्लो चार्टहरू बनाउनु सक्नु पऱ्यो, मेथड्सहरू फलो गर्ने, वर्क फ्लोहरू तपाईँको इन्टरनल वर्क फ्लोहरू कसरी हुन्छ भन्ने सिस्टमको, त्यो कुरा भन्नु पऱ्यो। ग्यान्ट चार्ट भनेको चाहिँ एउटा टेबल अफ फर्ममा चाहिँ तपाईँको प्रोजेक्टको टाइम लाइन भनेको चाहिँ यो पिरियडमा चाहिँ मैले यो काम गरेँ भन्ने कुराहरू चाहिँ ग्यान्ट चार्ट भन्छ, त्यो देखाउनु पऱ्यो। एक्सपेक्टेड आउटकम, तपाईँको आउटकम चाहिँ के हो, यो प्रोजेक्ट कम्प्लिट भएपछि तपाईँले चाहिँ के गर्नुभएको छ प्रोजेक्टबाट भन्ने कुराहरू भयो होइन। त्यसपछि रेफरेन्स हुनुभयो, रेफरेन्स भनेको चाहिँ
तपाईँले त्यो प्रोजेक्ट रिपोर्टहरू र प्रोजेक्ट प्रपोजलहरू लेख्दाखेरि त्यही इन्टरनेट थ्रुबाट ब्राउज गर्दाखेरि के कुराको तपाईँ आइडियाहरू लिनुहुन्छ, त्यो आइडियाहरूलाई रिफ्रेन्सिङ गर्नु पऱ्यो आइट्रिपली फर्मेटमा चाहिँ तपाईँले लेख्नुपर्छ भनेको छ। यसको आइट्रिपली फर्मेटहरू र यसको बारेमा चाहिँ म अर्को भिडियोमा, जस्तै यो प्रोजेक्ट रिपोर्टमा चाहिँ अलिकति बढी फोकस गरेर त्यहाँ कुरा गरिदिनेछु। यो भिडियोमा चाहिँ यति नै, प्रोजेक्ट प्रपोजलहरू चाहिँ कसरी गर्ने र प्रोजेक्टहरू तपाईँले कस्तो कस्तो किसिमको चुज गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई एटलिस्ट आइडिया भयो होला भन्ने चाहन्छु। आजको भिडियोमा यति नै।